जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,35,57,959 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,48,82,186 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,396, संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 9,689, प्रदेश 1 मा 357, प्रदेश 2 मा 698, बागमती प्रदेशमा 6,532, गण्डकी प्रदेशमा 446, प्रदेश 5 मा 814, कर्णाली प्रदेशमा 353 र सुदूरपश्चिम प्रदेशमा 889 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1 मा 1,371, प्रदेश 2 मा 622, बागमतीमा 6,447, गण्डकी प्रदेशमा 489, प्रदेश 5 मा 1,390, कर्णाली प्रदेशमा 242, सुदूरपश्चिम प्रदेशमा 146 गरी जम्मा 10,707 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 10,891 गरी जम्मा 10,09,298 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,513 रहेको छ। आज काठमाडौँ उपत्यकामा संक्रमितको संख्या काठमाडौँमा 447, भक्तपुरमा 73 र ललितपुरमा 114 गरी जम्मा 934 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,778 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 641, प्रदेश 2 मा 222, बागमती प्रदेशमा 549, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1,313, कर्णाली प्रदेशमा 674 र सुदूरपश्चिम प्रदेशमा 1,738 जना हुनुहुन्छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 55,371 छ। प्रदेश अनुसार प्रदेश 1 बाट 5,070, 2 बाट 13,563, बागमती प्रदेशबाट 15,311, गण्डकी प्रदेशबाट 3,293, प्रदेश 5 बाट 8,571, कर्णाली प्रदेशबाट 2,865 र सुदूरपश्चिम प्रदेशबाट 6,698 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.6% छ र संक्रमितहरू घर फर्किसक्नु भएको छ र उहाँको हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1178 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 16 जना, प्रदेश 2 मा 18 जना, बागमती प्रदेशमा 110 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 44 जना, कर्णाली प्रदेशमा 17 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 213 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश अनुसार प्रदेश 1 मा 5 जना, बागमती प्रदेशमा 26, प्रदेश 5 मा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 34 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्ला मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। 0 संक्रमित भएका जिल्लामा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेका छन्। अब म हाम्रो अतिथिज्यूलाई चाहिँ आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दछु। आज म यो कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि 3वटा महत्त्वपूर्ण उपायहरू जुन सोशल डिस्टेन्सिङ गर्ने, मास्क लगाउने र त्यस पछाडि जुन साबुन पानीले हात धुने, हातको स्वच्छता कायम गर्ने जुन मुख्य 3टा
चाहिँ रोकथामका नियन्त्रणका उपायहरू रहेकोमा त्यो मध्ये ह्यान्ड हाइजिन अर्थात् हातको स्वच्छता कसरी कायम गर्ने त्यो सन्दर्भमा चाहिँ अहिले खानेपानी मन्त्रालय लगायतको निकायले चाहिँ के गर्न गइराखेको छ यो कोभिडको रोकथाम र नियन्त्रणको लागि त्यस सन्दर्भमा केही कुराहरू यहाँहरू माझ राख्न गइराखेको छु। र यो हातको सरसफाई स्वच्छता अथवा ह्यान्ड हाइजिन चाहिँ कहाँनिर चाहिँ त्यसको फेसिलिटी राख्ने कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ पक्कै पनि सबैको लागि कोही पनि नछुट्ने गरी यो ह्यान्डको हाइजिन हामीले उपलब्ध गराउन जरुरी छ। यो चाहिँ हरेक घरमा, कार्यालयमा, सार्वजनिक स्थलहरूमा, पसलहरूमा, स्कुलहरूमा, त्यसै गरी मन्दिर लगायतका सम्पूर्ण बसहरूमा, सबै ठाउँमा चाहिँ हामीले यो हातको स्वच्छता कसरी कायम गर्ने त्यसको लागि चाहिँ पहुँच हामीले पुर्याउन जरुरी देखिएको छ। र अब हामीले शौचालय बनाएका छौँ भने त्यसको चाहिँ 5 मिटरको डिस्टेन्समा चाहिँ ह्यान्ड वासिङ फेसिलिटी हामीले राखिदिनुपर्ने हुन्छ। र यो अब हातको सरसफाइको लागि यो कोभिडको सङ्क्रमणलाई रोकथाम नियन्त्रण गर्नको लागि हामीले कस्तो खालको चाहिँ उपाय अपनाउने त भन्ने सन्दर्भमा पहिलो त साबुन पानीले हात धुने नै भयो। यो यसको पहुँच जहाँ छ हामीले त्यो गर्छौँ नै। त्यस पछाडि साबुन पानी नभएको ठाउँमा चाहिँ हामीले सेनिटाइजर लगायतका वस्तुहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। र सेनिटाइजर पनि बजारमा थरीथरीका आएको कारणले त्यसको प्रभावकारिता सबैको राम्रो देखिएको छैन। अत यसमा चाहिँ हाम्रो अभ्यासले के देखाएको छ भने इथानोल मिसिएको र करिब 70% भन्दा बढी 70% को हाराहारीमा अल्कोहलको कन्टेन्ट भएको चाहिँ सेनिटाइजर यो संक्रमणबाट मुक्त हुनको लागि उपयोगी हुन सक्छ। र त्यसै गरी यो चाहिँ हामीले सेनिटाइजर प्रयोग गर्दाखेरि एकदमै कन्जुसाइ गरेर थोरै प्रयोग गर्ने भन्दा पनि हात पुरै भिज्ने गरी चाहिँ त्यसलाई चाहिँ हामीले हात भिज्ने गरी वेट हुने गरी र त्यो पर्याप्त कन्ट्याक्ट टाइम हुने गरी हामीले चाहिँ प्रयोग गर्यौं भनेदेखि मात्रै बल्ल त्यहाँ भएका कीटाणुहरू भाइरसहरू चाहिँ त्यो मुक्त हुन्छन्। र मुख्य चाहिँ दुईटा कुराहरू यसमा हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ। सेनिटाइजर चाहिँ हाम्रो हात हेर्दाखेरि सफा छ, त्यस्तो भिजिबल्ली फोहोर छैन भनेदेखि हामीले अल्कोहल बेस्ड सेनिटाइजर हातमा चाहिँ ह्यान्ड रब गरेर 20 देखि 30 सेकेन्डसम्म हामीले गर्यौं भने त्यसले काम गर्छ। भने हाम्रो हात हेर्दाखेरि नै फोहोर छ, भिजिबल्ली नै डर्टी छ अथवा प्रोटेनेसियस मेटेरियलले चाहिँ कन्टामिनेटेड छ भनेदेखि चाहिँ त्यो सेनिटाइजरले काम गर्दैन। हामीले चाहिँ साबुन र रनिङ वाटर को माध्यमले हामीले हात सफा गर्नुपर्ने हुन्छ र सिंगल युज टावेल हामीले प्रयोग गरेर गर्नुपर्छ। र त्यो सन्दर्भमा चाहिँ 40 देखि 60 सेकेन्ड चाहिँ हामीले चाहिँ हात धुनुपर्ने अवस्था आउँछ यदि फोहोरै भएको अवस्थामा। र अर्को विषय चाहिँ अब हामीले के मेटेरियल प्रयोग गर्ने त यो ह्यान्ड हाइजिनको लागि भन्ने सन्दर्भमा चाहिँ एउटा मुख्य चाहिँ पानी नै हो। साबुन पानी उपलब्ध भएसम्म हामीले त्यसैले नै हात धुनुपर्छ मिचिकन। अर्को चाहिँ त्यो नभएको अवस्थामा चाहिँ हामीले अल्कोहल बेस्ड चाहिँ ह्यान्ड रब अथवा सेनिटाइजर चाहिँ प्रयोग गर्न सक्छौं। भने त्यो पनि नभएको अवस्थामा चाहिँ हामीले 0.05% क्लोरिन मिसिएको चाहिँ क्लोरिनेटेड वाटर हामीले प्रयोग गरेर त्यहाँ हाम्रो हातमा भएका कीटाणुहरू प्याथोजेनहरू हटाउन सक्छौं। र गाउँघरमा दूरदराजमा ती वस्तुहरू पनि नभएको अवस्थामा हामीले खरानी प्रयोग गरेर पनि जसको चाहिँ पीएच अलि धेरै हुन्छ र त्यो खरानी हामीले राम्रोसँग चाहिँ प्रयोग गर्दाखेरि हातमा लगाएर पानीले धुँदाखेरि पनि धेरै चाहिँ प्याथोजेनहरू कीटाणुहरू चाहिँ हाम्रो हातबाट नष्ट हुन्छ। भने हामीले चाहिँ अरू केही पनि वस्तु नभएको अवस्थामा पनि पानीले मात्रै हामीले हात धोयौं भने पनि कमसेकम 80% जति चाहिँ हाम्रो हातमा भएका फोहोरहरू कीटाणुहरू चाहिँ नष्ट हुने अवस्था हुन्छ। अब यो पानीको सन्दर्भमा चाहिँ कस्तो खालको पानी हामीले यो हात धुनको लागि प्रयोग गर्नुपर्छ त भन्दा हामीले पिउनको लागि योग्य भनेर जुन ड्रिंकिङ वाटर क्वालिटी स्ट्यान्डर्ड छ
त्यो अनुसारको पानी हामीलाई जरुरी पर्दैन। नर्मल पानी ठिक्कको पानी हुँदाखेरि पनि हामीलाई इफेक्टिभै हुन्छ साबुन पानीले मिचिमिचिकन हात धोयो भने। र सामान्यतया एक व्यक्तिले अब हातमा भएको फिकल कन्टामिनेसनहरू हटाउनको लागि आधा लिटरदेखि 2 लिटरको पानी चाहिँ एक पटकको ह्यान्ड वासिङमा चाहिँ त्यो खर्च हुन जान्छ। र अब अहिले अभ्यासमा पनि आइराखेको छ र सकेसम्म चाहिँ यो हातको माध्यमले चाहिँ यो कोभिडको सङ्क्रमण चाहिँ बढ्ने हरेक अवस्थामा चाहिँ हामीले हात चाहिँ एउटा लिङ्क ट्रान्समिसनको लिङ्क भएको कारणले गर्दाखेरि हातको सरसफाइको लागि जुन हामीले धाराहरू प्रयोग गर्छौँ अथवा साबुनको डिस्पेन्सरहरू हामीले राख्छौँ तिनीहरू चाहिँ सकेसम्म सेन्सरले काम गर्ने छ भने हाम्रो हात सम्पर्कमै आउँदैन। अरूले छोएको ठाउँमा पनि हामीले नछोयो भनेदेखि सङ्क्रमण कम हुन्छ भने अहिले चाहिँ यो खुट्टाले थिचेर चाहिँ प्रयोग गर्न मिल्ने साबुनहरू चाहिँ डिस्पेन्स गर्न मिल्ने टाइपको फुट अपरेटेड पम्प पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी धाराहरूको ह्यान्डल हामीले अलिकति लामो अलि ठुलो राख्यो भनेदेखि चाहिँ हामी कुइनाले पनि त्यसलाई चाहिँ चलाउन सक्छौँ, हातै हामीले लगाउनु पनि पर्दैन। र अब यो साबुनको जुन हामीले हात धुनको लागि साबुन प्रयोग गर्छौँ त्यो साबुन प्रयोग गर्ने सन्दर्भमा चाहिँ हामीले सेन्सरले अथवा चाहिँ जुन कुइनाले हामीले प्रयोग गर्न त्यसलाई युज गर्न सक्ने गरी हामीले राख्न सक्दा राम्रो। र साबुनलाई चाहिँ हामीले अलि त्यो एउटा जाली जस्तो भाँडामा सोप डिसमा चाहिँ ओइल ड्रेन हुने गरी पानी नजम्ने गरी राखियो भने त्यसले राम्रोसँग काम गर्छ। र हात धोइसकेपछि साबुन पानीले हात धोइसकेपछि हातलाई राम्रोसँग ड्राई गर्ने सुक्खा बनाउने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। र त्यो चाहिँ सकेसम्म पेपर टावेल युज गर्ने र त्यसलाई चाहिँ डस्टबिनमा त्यसलाई राख्न हामीले सक्छौँ। त्यो छैन भने हामीले हावामा चाहिँ त्यसलाई सुकाएर प्रयोग गर्न पर्ने हुन्छ। र अब यसै सन्दर्भमा चाहिँ आज हामी विशेष दिनमा पनि छौँ। ठ्याक्कै 1 वर्ष पहिले नेपाललाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा खुला दिशामुक्त राष्ट्र हामीले घोषणा गरेको दिन हो 2076 साल असोज 13 गते। र यो उपलब्धि हासिल हुँदै गर्दाखेरि हामीले खुला दिशामुक्त अवस्था पश्चात जुन एउटा पूर्ण सरसफाइ अग्रसर नेपाल घोषणा गर्ने पनि त्यो दिन काम भएको थियो। र पूर्ण सरसफाइयुक्त नेपाल बनाउनको लागि हामीले एउटा महत्त्वपूर्ण कुरा भनेको यो साबुन पानीले हात धुने विभिन्न चरणमा हामी जब जोखिममा हुन्छौँ त्यो बेला चाहिँ साबुन पानीले हात धुने कुरा एकदमै महत्त्वपूर्ण साबित भएको छ। र यसै सन्दर्भमा खानेपानी मन्त्रालय, राष्ट्रिय सरसफाइ समन्वय समिति लगायत सम्पूर्ण सरकारवाला निकायहरूको चाहिँ सहकार्यमा र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र समेतको सहकार्यमा चाहिँ आजकै दिनबाट हामीले असोज 13 गतेदेखि कार्तिकको 14 गतेसम्म 1 महिना देशव्यापी यो साबुन पानीले हात धुने एउटा राष्ट्रिय अभियानको घोषणा गरेका छौँ। र सबैको लागि ह्यान्ड हाइजिन कसरी इन्स्योर गर्न सकिन्छ, कसरी पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ बढीभन्दा बढी यो विषयलाई प्रचार प्रसार गर्ने र हाम्रो नियमित रूपमा अक्टोबर 15 मा चाहिँ विश्व हात धुने दिवस पनि पर्छ। र हामीले चाहिँ आजैदेखि अब 1 महिनासम्म चाहिँ सबै सरकारवालाहरूको निकायमा सहकार्यमा चाहिँ विभिन्न तहमा, व्यक्तिगत तहमा, घरायसी तहमा, विद्यालयको तहमा, स्वास्थ्य केन्द्रमा, उद्योग, कार्यालय, सार्वजनिक स्थल आदिमा चाहिँ साबुन पानीले हात धुने सुविधा उपलब्ध गराउने, यसको प्रवर्धन गर्ने, नियमित अभ्यास र व्यवहारको विकास गर्ने, सबैको साझेदारीमा साबुन पानीले हात धुने व्यवहार सम्बन्धी नौला र सृजनशील उपाय एवं प्रविधिको विकास गर्ने, कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न साबुन पानीले हात धुनुपर्दछ भन्ने सन्देश आम सञ्चार माध्यम मार्फत प्रचार गर्न सहयोग पुर्याउने उद्देश्यले हातको सरसफाइ सबैको लागि
साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरी देशभर 1 महिनाव्यापी साबुन पानीले हात धुने अभियान अर्थात् ह्यान्ड हाइजिन फर अल सञ्चालन गर्न लागिएकोले तीनै तहको सरकार, सबै सरकारवाला निकाय, निजी क्षेत्र, सामुदायिक संस्था, उपभोक्ता समितिहरू, सर्वसाधारण, आम सञ्चार लगायत सबैमा उक्त उद्देश्य अनुरूप आफ्नो तह र क्षेत्रमा उपलब्ध स्रोत र साधन एवं सञ्जालको उपयोग गरी साबुन पानीले हात धुने क्रियाकलाप गराई यो कोभिड-19 को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि सघाउ पुर्याउने यस अभियानलाई सफल पारिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। आज विश्व हात धुने दिवस। कोरोना संक्रमण र रोकथामको प्रभावकारी स्वास्थ्य सुरक्षाका 3 उपायहरूमध्ये हातको सफाई पनि एक प्रमुख उपाय हो। हातको सफाईले आफूलाई कोरोना संक्रमण लाग्न र अरूलाई संक्रमण हुनबाट जोगाउँछ। कोरोना र अन्य सरुवा रोगबाट बच्न संक्रमण जोखिम भएका ठाउँहरू जस्तै कार्यालय, अस्पताल, विद्यालय, उद्योग, कल कारखाना, सपिङ मल, सिनेमाघरका साथै मानिसहरूको भेटघाट जमघट हुने ठाउँहरूमा हात धुने स्थानको व्यवस्था गरी नियमित रूपमा हात धुने व्यवहार प्रवर्धन गर्न र गराउन जरुरी छ। साबुन पानीले हात धुने बानीको विकास नगरेसम्म कोरोना लगायतका झाडा पखाला, हैजा, जन्डिस जस्ता सरुवा रोगहरूबाट आफू बच्न र अरूलाई बचाउन असम्भव प्राय हुन्छ। साबुन पानीले मिची हात धोएमा श्वास प्रश्वासजन्य संक्रमण 23%, निमोनिया संक्रमण 50% र झाडा पखाला 48% सम्मले कमी ल्याउने अध्ययनहरूले देखाएको छ। साथै बेला बेलामा साबुन पानीले हात धुनाले मात्र पनि कोरोना भाइरसको संक्रमणमा 36% सम्म कमी ल्याउने एक अध्ययनले देखाएको छ। विगत केही महिना अगाडि मात्र नेपालमा देखिएको कोरोना संक्रमण निरन्तर बढ्दै गएको हामी सबैले देखेकै छौं। यसको रोकथाम मात्रै हामीसँग छ। रोकथाम पनि कुनै पनि माध्यम भएका भाइरस, थुक्का छिट्टा हातको माध्यमले नाकमा परेर संक्रमण हुन नदिन हातको सरसफाई, मास्क र भौतिक दूरीले मात्रै सम्भव छ। त्यसमा पनि हातको सरसफाईले धेरै हदसम्म भाइरस एक सतहबाट हामीमा संक्रमण हुन धेरै नै रोक्दछ। नेपाल सरकारले अन्य साझेदारी संस्थाका साथै सर्वसाधारणहरूको सहयोग र सहकार्यमा खुला दिशामुक्त अभियान सञ्चालन गरी शौचालय बनाउने र साबुन पानीले हात धुने बानीको प्रवर्धन सन् 2019मा नेपाललाई नै खुला दिशामुक्त देशको घोषणा गरिसकेको अवस्था छ। कोरोना संक्रमण पश्चात धेरै जसो व्यक्तिहरूमा हात धुने ज्ञान र अभ्यासमा वृद्धि भएको छ र यसले बानीलाई निरन्तरता दिन सबै व्यक्ति तथा संस्थाहरूले आफ्नो तह र तबकाबाट भएका प्रयास र प्रवर्धनहरू प्रशंसनीय छन्। विश्व हात धुने दिवस हरेक वर्ष 15 अक्टोबरको दिन संसारभरि मनाउने गरिएको छ। यो वर्ष हातको सफाई सबैका लागि भन्ने नारा साथ विश्वभर यो दिवस मनाइँदैछ। कोरोना संक्रमणको विश्वव्यापी महामारीको बेलामा हात धुने दिवसको सान्दर्भिकता अझै बढेको छ। नेपाल सरकारले साबुन पानीले हात धुने बानीलाई थप प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिन नेपाल खुला दिशामुक्त देश घोषणा भएको आज सेप्टेम्बर 29 देखि अक्टोबर 30 सम्म विभिन्न कार्यक्रम गरी महिनाभरि नै प्रवर्धन गर्नेछ। जोखिमपूर्ण अवस्थाहरूमा जस्तै बाहिरबाट घर फर्किएपछि, चर्पी प्रयोग गरेपछि, बालबालिकाको दिशा धोएपछि, हातले मुख छोपी खोकी वा हाच्छिउँ गरेपछि, हात फोहोर भएको शंका लाग्न साथ खाना बनाउनु, खानु र खुवाउनु अगाडि, अनुहार, नाकमुख, आँखा छोइसकेपछि हात धुने व्यवहारलाई जीवनभर अभ्यासको रूपमा विकास गर्न आवश्यक छ। साबुन पानीले हात धुने यो महिनाव्यापी अभियानमा
आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी हात धुने स्थानको स्थापना, व्यवस्थापन र हात धुने व्यवहारलाई निरन्तरता दिनुहुन हार्दिक अपील गर्दछु। यसको साथै उचित तरिकाले अनिवार्य मास्कको प्रयोग गर्ने र अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर दूरी कायम राख्ने गरौँ। यो छ। यसपछि म काठमाडौँ उपत्यकामा संक्रमण बढिरहेको कुरा मैले अगाडि नै प्रश्न पारेको थिएँ। काठमाडौँ उपत्यका, मोरङ र रूपन्देहीमा आज धेरै संक्रमितहरू भेटिनु भएको छ। यही सिलसिलामा सार्वजनिक सेवा दिने संस्थाहरू, सरकारी, गैर सरकारी, निजी र भिडभाड हुने स्थानहरूमा चाहिँ जस्तै नेपाल सरकारका कार्यालयहरू, विद्युत प्राधिकरण, खानेपानी, मालपोत कार्यालय, टेलिकम, बैंक र वित्तीय संस्थाहरू, सपिङ मल, तरकारी बजार, बसका टिकट काउन्टरहरू, रेस्टुरेन्ट, प्रतीक्षालयहरू, ओडा कार्यालयहरू, अस्पताल र ब्यारेक यी ठाउँमा जनस्वास्थ्यका मापदण्डहरू फलो नभएको भेटिएको छ र यसले संक्रमणलाई झन बढाएको छ। हामीले संक्रमितहरूलाई विश्लेषण गरी हेर्दा स्वास्थ्य संस्थाहरू, ब्यारेकहरू र भिडभाड हुने स्थानहरू, बैंक, वित्तीय संस्थाहरू, तरकारी बजारहरूमा कोभिड-19 को संक्रमण बढेको पाइएको छ र यी ठाउँबाट संक्रमण एक ठाउँबाट अर्को ठाउँमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको छ। त्यसकारण अनिवार्य रूपमा हात धुने व्यवस्था मिलाउनु हुन, यी सबै संस्थाहरूमा अनिवार्य रूपले हात धुने व्यवस्था मिलाउन, 2 मिटरको दूरी कायम गरी काम गर्ने वातावरण मिलाउन, मास्कको अनिवार्य प्रयोग गर्न र गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। र यसो नगरेको खण्डमा हामीलाई संक्रमण बढ्दै गएर ठूलो समस्या आइपर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका साथै केही हप्ता अगाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्काउट, हिसान, युनिसेफ लगायत त्यसमा इनफ इज इनफ पनि हुनुहुन्थ्यो, सबैले हामीले एउटा चाहिँ मुभ गरेका थियौँ, एउटा कार्यक्रम गरेका थियौँ 2 हप्तासम्म। त्यो कार्यक्रम गर्दाको भिडियो सन्देशमूलक छ र यो र अरू 2टा सन्देशमूलक भिडियोहरू राख्दै आज यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण, नेशनल अपडेट यहीँनिर सकिन्छ। सबैलाई धन्यवाद, नमस्कार। विश्वभर फैलिएको कोरोना भाइरस महामारीको पहिलो संक्रमण नेपालमा सन् 2020 जनवरी 24 मा देखिएको थियो। अहिले त संक्रमितको संख्या नै 60,000 नागिसकेको छ। एक अर्को बीचमा कम्तीमा 2 मिटर दूरी कायम गरेर बस्ने, घर बाहिर निस्किँदा नाक मुख छोपिने गरी अनिवार्य मास्क लगाउने र बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड हात धुने 3 मुख्य व्यवहारहरू कोरोना भाइरसको संक्रमणबाट बच्ने प्रभावकारी स्वास्थ्य सुरक्षाका उपाय प्रमाणित भइसकेको छ। कोरोना भाइरस श्वास-प्रश्वासको माध्यमबाट सर्छ। कोरोनाबाट बच्न यी उपाय अपनाउने बारे सर्वसाधारण नै जानकारी दिन नेपाल सरकारका साथै विभिन्न संघ संस्थाहरूले रेडियो, टेलिभिजन, मोबाइल फोन, पत्र पत्रिका, अनलाइन, माइकिङ, घरभेट जस्ता सञ्चारका माध्यमहरूको प्रयोग गरिरहेका छन् र साथै यी सुरक्षाका उपायलाई कडाइका साथ व्यवहारमा लागू गर्न पनि आग्रह गर्दै आइरहेका छन्। यिनै अथक प्रयासकै कारण आज कोरोना भाइरस र यसबाट बच्ने उपायहरूको बारे देशका करिब 90% भन्दा बढी मानिसमा जानकारी पुगेको विभिन्न अध्ययनहरूले देखाएका छन्। तर जानकारीको तह उच्च भए पनि सार्वजनिक स्थानहरूमा मास्क लगाउने, दूरी कायम गर्ने र हातको सफाई जस्ता व्यवहारको पालना अझ पनि सबैले नगरेको पाइएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थानहरूमा गरेको अवलोकन सर्वेक्षणको निष्कर्ष छ। सो सर्वेक्षणका अनुसार
10 जना मध्ये 7 जनाले मात्र घरबाट निस्किँदा मास्क लगाउने गरेको पाइयो। ती 7 मध्ये पनि 5 जना जतिले मात्र उचित तरिकाले मास्क प्रयोग गरेको भेटियो। 10 जना मध्ये 3 जनाले मात्र आवश्यक 2 मिटरको दूरी कायम गरेको देखियो। रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जालबाट प्रवाह गरिएका सन्देशहरूलाई व्यक्तिगत रूपमा नमस्कार। थर्मल स्क्यानरले व्यक्तिमा ज्वरो भएको वा नभएको कुरा पत्ता लगाउन मात्र सहयोग गर्दछ। यसले मानिसमा कोभिड-19 को संक्रमण रहेको वा नरहेको तथ्य पत्ता लगाउन सक्दैन, किनभने ज्वरो, मलेरिया, डेङ्गु जस्ता अन्य विविध कारणले पनि आएको हुन सक्छ। यदि तपाईलाई ज्वरो आएको छ र मलेरिया वा डेङ्गु भएको स्थानमा बसोबास गर्नुहुन्छ भने स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गर्नुपर्ने हुन्छ। नमस्ते। व्यायाम गर्दा मास्क लगाउनु हुँदैन, किनभने मास्कले आरामपूर्वक श्वास फेर्न सक्ने क्षमतालाई कम गराउँछ। पसिनाले मास्क छिट्टै भिज्छ र सास फेर्न झन् असहज हुन्छ। यसले भाइरसको संक्रमण, वृद्धि र फैलावटलाई बढाउँछ। व्यायामको समयमा कोभिड-19 रोकथामको महत्त्वपूर्ण उपाय भनेको अरूबाट कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नु हो।